के गर्नु चिन्ता नमान्नु दाइ. अब गाउँपालिकाले पनि हेर्ला, सम्बन्धित निकायले पनि हेर्ला हजुरहरूलाई, होइन लगायत हामी पनि छौँ. हामी पनि अब सकभर हजुरहरूलाई सहयोग उठोस् भन्ने हिसाबले नै हामी यो लागि परिरहेछौँ. दसैँको बेलामा नसोचेको भइदियो. सल्यान कपुरकोट गाउँपालिका 5 असोज 21 गतेका बिहान करिब 5 बजेतिर गएको पहिरोले 6 घर र वस्तु धन सबै बगाएर लग्यो. अहिले शोकमा डुबेको छ गाउँ. पीडितहरू भन्छन् आफू त बाँचियो, धन सम्पत्ति बचाउन सकिएन, एउटा लगाएको कपडा मात्रै ल्याउन पाइयो, घरसहित सबै सपनाहरू बगाएर लग्यो. सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो डिस्क्रिप्सनमा राखिएको 51 नम्बरमा जति सक्नुहुन्छ सहयोग गरिदिनुहोला. र 3 करोड नेपाली माझ सहयोगी मन सम्मान यो भिडियो पुर्याउने निमित्त भिडियोलाई सक्दो सेयर गर्नुहोला. दर्शकबिन नमस्कार, मेरो नाम हो रामीजी. दर्शकबिन यति बेला हामी सल्यान कपुरकोटको गाउँपालिका 5 सलम पातला भन्ने ठाउँमा चाहिँ यहाँ आएका छौँ. यहाँ पहिरो गएको थियो. पहिरो गएर लगभग हजुरको 4-5 घरलाई चाहिँ क्षति पुर्याएको छ. घर नै बगाएर लगेको अवस्था छ. यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै नाजुक अवस्था रहेको छ. यहाँ जो जसको घर थियो उहाँहरूको चाहिँ घर बगाएर लगिसकेपछि यति बेला गाउँपालिकाले चाहिँ स्कुलमा पीडितहरूलाई चाहिँ राखेको छ भन्ने कुराहरू सुनेका छौँ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ. दर्शक पनि यति बेला पीडित पक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ. स्वागत छ त्यहाँ हजुरलाई. स्वागत. र यो कति बेला यस्तो भएको? यो लगभग 5:33 भएको. 5:33 है. भनेपछि हजुर सुतिराख्नु भएको थियो कि उठिसक्नु भएको थियो? आमा र दाइ भाउजूहरू छोरीहरू चाहिँ घरमै बस्नुभएको थियो, सुत्नुभएको थियो. अनि आमाले भान्सा गर्न लानुभएको थियो. म चाहिँ यहाँ भान्जा घरतिर सुतेको थिएँ. हजुर. दाइले जाम त अनि भनेर छिटो जाम अनि भनेर उठाएर उतातिर लग्यो. अनि यहाँ सामान झिक्नै पायो. झिक्न पाइएन है? केही पनि झिक्न पाइनँ. कति थियो नगद? अनि त्यो 1,20,000 जति गयो. अनि 25,000 हो. 1,25,000 जति. अनि चाहिँ गाई बस्तुहरू कति थियो? गाई बाख्रा 4 थियो. 4 है. बगाएर लग्यो है? बगाएर लग्यो. अनि त्यो गोठहरू घरहरू थिए. अनि घरमा कतिजना हुनुहुन्थ्यो त्यति? घरमा हाम्रो 6 जति छौँ. अनि चाहिँ उभिएर दाई भाउजूहरू त्यही घरमा बस्नुहुन्थ्यो. म चाहिँ हामी चाहिँ हिँड्थ्यो आमा बुवा म त्यस पछाडि नानी अनि कान्छी छौँ, 4 छौँ. भनेपछि अहिले हजुरहरू गाउँलेको घरमा बसिरहनु भएको छ. अनि गाउँपालिकाले के भनेको छ? गाउँपालिकाले भोलितिर निर्णय गरौँला, हुन्छ गरौँला अनि भन्नुभएको छ. हजुरहरूले चाहिँ के माग गर्नुभएको छ यहाँ? अब हामीले माग चाहिँ अब कसरी हुन्छ उसरी मिलाउँ अनि भनेको छ. सहयोगको लागि के अपिल गर्नु चाहिँ दर्शक? सहयोग गर्नु भनेको छ गाउँपालिकाबाट. अब हामीले पनि अब सक्दो अब प्रयास गर्नेछौँ है हजुरहरूलाई चाहिँ अब सहयोग उठोस् भन्ने हाम्रो पनि चाहना छ एकदम. होइन यस्तो दुःख रहेछ. अब लगभग हजुरको 4-5 घर बगायो होइन? 5-6 सबै 6 जति. अरू पीडितहरू कहाँ हुनुहुन्छ अहिले? अरू पीडितहरू त खै आफन्तमा जानुभयो है? अरू त कतातिर गएन थाहा भएन. हजुर. म त हिजो सुतिरहेको भाषा खाना खाएर हजुर भर्खर आएर झन् दसैँ पनि आएको है. दसैँ बेलामा यस्तो भइदियो कस्तो भएको छ हजुरलाई? एकदमै दुःख त लागेकै छ हामीलाई पनि. हामी झन् भत्कानेका छौँ यो देखेर होइन. यत्रो क्षति गरेको छ. अब हजुरहरूको बस्ने घरै लगिदिएको छ होइन. एकदमै दुःख लागेको छ दाइ. के गर्नु होइन? अब प्राकृतिकले अब जे गर्छ हामीले रोक्नु पनि सक्दैनौँ होइन. अब के गर्ने दाइ, यस्तै हो होइन. अब दर्शकहरूले अब देश विदेशमा रहनुहुने
अब कसैले सहयोगी मनहरूले सहयोग गरिदिनु होला, उहाँहरूलाई भन्न चाहन्छु जति सक्नुहुन्छ आफ्नो आफ्नो मनले जति सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला। बिचरा दसैँको बेलामा दसैँ पनि मान्न पाउनु भएको छैन, उहाँहरूले चाहिँ घर यसरी बगाइदिएको छ कि क्यास 1,25,000 पनि पैसा थियो अरे, त्यो पैसा पनि लगिसक्यो। त्यसपछि चाहिँ बाख्रा चाहिँ 4 छ भन्ने कुरा गर्नुहुन्छ, त्यो पनि लग्यो। घरको एउटा पनि सामान पनि निकाल्न पाइएन भन्नुहुन्छ बिचरा। यस्तो अवस्था छ, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई। र फेरि पनि अझ धेरै सहयोग उठोस् भन्ने हिसाबले गर्नुहुन्छ भने चाहिँ चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सक्दो सेयर गरिदिनु होला। देश विदेशमा छरिनु भएका दाजुभाइहरूलाई चाहिँ यो भिडियो सामु पठाइदिनु होला भन्दै दाइ अन्तिममा के भन्न चाहनुहुन्छ? अब त्यही अन्तिममा अब त्यही त हो, अब सब सहयोग गर्नुहोला। अनि त्यही त हो अब सब, अनि काठमाडौँहरूतिर साथीहरूलाई पनि धेरै धेरै कामना छ। के गर्ने चिन्ता नभन्नु दाइ, अब गाउँपालिकाले पनि हेर्ला, सम्बन्धित निकायले पनि हेर्ला हजुरहरूलाई दाइ, होइन लगायत हामी पनि छौँ। हामी पनि अब सकभर हजुरहरूलाई सहयोग उठोस् भन्ने हिसाबले नै हामी यो लागि परिरहेछौँ, होइन यति टाढाबाट आयौँ, होइन नातिनु होला। अब जे हुनु लेखेको थियो त्यो भइहाल्यो, होइन दुःख मानेर पनि के गर्ने त, दुःख त लागेको होला मनमा, होइन अब दसैँ आएको थियो, दसैँको बेला अब सबै रमाएका छन्, मासु खाएका छन्, टिका थापेका छन्, होइन आफ्नो यस्तो भइरहेछ, अब दुःख त किन नलाग्नुहोस्, स्वाभाविक कुरा हो, होइन। तर दाइ ठिकै छ, चिन्ता नगर्नु होला, फेरि पनि हामी सहयोग उठेछौँ भने आउँछौँ हामी, है तपाईँसँग अलि ख्याल राख्नु होला आफ्नो घर परिवारको, है देश विदेशकाहरूले अनि साथीभाइहरूले अनि सहयोग गरिदिनु होला। अनि के गर्नु, सबै बगाइहाल्यो अनि सहयोग गरिदिनु होला सब विदेशहरू साथीभाइहरूले। अहिले पनि हामीसँग एकजना बासिन्दा, यहाँ गाउँकै बासिन्दा एकजना दाई हुनुहुन्छ, उहाँसँग यो घटनाको बारेमा केही जानकारी लिँदैछौँ। यो कति बेला गयो र कसरी भयो र कतिजनालाई चाहिँ क्षति, कतिवटा घरलाई क्षति पुऱ्यायो भन्ने कुराहरू विस्तृत जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है, अलिकति स्वागत छ हजुरको नाम। नमस्ते, म कुलबहादुर भर्ती हजुर, म कुलबहादुर भर्ती हजुर, यही टोलकै छिमेकी हौँ हजुर, यही टोल छिमेकी, अब गाउँले हुनु पनि हजुर, अब सबै अब पिडेकै छन् हजुर, अब सम्बन्धित अब घर बगाएकै पीडित त यहाँ हुनुहुन्न। खास चाहिँ कति बजीतिर गएको थियो सर? यो हिजो बिहान बिहान 6:30-7 बिचमा हजुर, अब हतारमा त्यति अब ठ्याक्कै मूल्याङ्कन समयलाई मूल्याङ्कन गर्न सकिएन हजुर, अब त्यस्तै समयमा 81 गयो हजुर। बिहान पख लगभग अँधेरै हुन्छ नि त्यति बेला त, होइन मान्छेहरू चाहिँ मतलब यहाँ घर धनी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ थापाइसकेर बाहिर आइसक्नु भएको थियो कि, त्यो पहिरो जाँदा जाँदै उहाँहरू चाहिँ निस्किनु भयो, जाँदा जाँदै निस्किनु भयो भन्नु, मान्छेलाई चाहिँ जाँदा निस्किनु भयो। अब घर परिवारमा एक दुईजना अब घरमुलियो त अब उठ्नु भएको थियो होला हजुर, ठिकै अब अर्को घरको भएको कारणले म पनि अब त्यति जानकारी दिन सकेन त्यो समय हजुर, अनि पछि चाहिँ उहाँले चाहिँ हल्ला गरिसकेपछि सबै परिवारै उठेर हत्तपत्त अब घर पनि अब सँगसँगै हिँडिरह अनि मान्छे पनि बाहिर निस्किँदै दौडिँदै गर्ने क्रममा अलिकति अब एक दुईजना लापत्ता पनि हुनुहुन्थ्यो त्यो बेला, अनि पछि चाहिँ सम्पर्कमा आउनुभयो केही समयपछि खानातिर, अब छेद विच्छेद भयो हजुर। अब के कति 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 जतिको यहाँ लगभग हजुरको क्षति भएको होला हजुर अनुमान छ? तपाईँको अब क्षति त भयो हजुर, अब लाखौँकै कुरा, अब तपाईँ अब दोधार गरेर भन्दै अब करोडौँ क्षति भयो हजुर, अब हजुर पनि खाते छैन फेरि, अनि त्यो गाईबस्तुलाई पनि बगायो अरे, होइन गाईबस्तु बगायो, अब 5 घरमध्येका पनि अब कोही पनि बचेनन् हजुर, 5-6 घरमध्येमा पनि कोही पनि बचेन, होइन गोठहरू घरहरू सबै अब बगायो, केही पनि निकाल्न पाएनन्, धन मालहरू अब केही पनि, अब झन् दसैँ आएको दसैँको बेलामा आफ्नो शरीरको कौरा बाहेक अरू केही पनि छैनन्, त्यसरी अब बाँच्नु सफल भइरहेको छ एकदम। अनि सर उहाँहरूलाई चाहिँ जो पीडित हुनुहुन्छ घर विहीन भइसकेपछि उहाँहरूलाई चाहिँ कहाँ राखेको छ अहिले? यो अहिले हाम्रै विद्यालय नजिकै छ हजुर, यो सिद्ध बाबा स्कुल छेउमैको पर्तिर बलबहादुर राणाको घरमा राखेको छ, पालिकाले अब त्यहीँ व्यवस्था गरिदिएको छ र कतिपय
अब स्कुलमा इच्छुक नभएर व्यक्तिको मैले एउटा यो पनि देखेँ, हामी चाहिँ ब्याङ्कबाट आउँदाखेरि यो बाटो पनि एकदमै नाजुकै अवस्था रहेछ होइन, अलिकति सरकारले पनि ध्यान दिनुपर्ने हो, समय समयमा चाहिँ बाटो राम्रो बनाइदिनुपर्ने हो होइन। हुँदैन हजुर, अब सम्बन्धित अब निकायले अब हिंसा गरेर हो कि अब के हो यो ठाउँ अलि अब प्रकृतिले नै लगेको हो यो ठाउँ, त्यही पनि बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ सर। अब उद्योग कारखाना पनि छैन भन्ने नि छ नजिकै हजुर, अब यसमा कसको के कमजोरीले अब यसलाई व्यवस्थापन गर्न सकिया छैन, अब त्यो अब सबैले अब बात गरिरहला, देखिरहला, बुझिरहला होइन। अब हामी त अब के गर्ने हजुर, अब लाटो सोचो भोक्छ मान्छे, अब खेती देउर्नु पर्या छ, हिउँद लगाएपछि के अरे बर्खा लगाएपछि यसको साँची पर्नु पर्या छ, चैत वैशाख लगाएपछि अब खानासँग बाटोको धुलो चिरचिर बनाएर खानु पर्या छ, अब यो अवस्थाहरूलाई भोग्दै आइरहेको छ, शरीरमा त्यति नै अब हानिकारक अब रोगहरू खाइया छ धुलो पदार्थसँगै, अब यो अत्याधिक असर चाहिँ छ सर। त्यसमा पनि अब जाति सानो हुँदै चुटिने भने जस्तै तपाईँ हो, तपाईँले हिँडेर यो पहिरोले पनि पुऱ्याइदियो, समयसम्म त्यो ठाउँमा पुऱ्याउँछौँ होइन। तैपनि पद्म बसिसक्यो भने हजुरको यहाँ बाटो चाहिँ बनाउन सकेको छैन अहिलेसम्म, सानोतिनो त अब मरामत त अब गरिरहनु भएको छ सर, अब उहाँहरूकै सक्दो सहयोगले त अब गर्नु त गइराख्नु भएको छ, नगर भन्न त मिल्दैन एकदम, तर भए पनि अब जो गर्नुपर्ने व्यवस्थापन छ माथिल्लो निकायमा पनि यो रोडलाई चाहिँ अहिले व्यवस्थाकरण गरिदिन यो सञ्चालनमा ल्याइदियो अति उत्तम हुन्थ्यो हाम्रो लागि, तर अब पालिका स्तर मात्र नभएर अलिक केन्द्र स्तर अलिक माथिल्लो निकायबाट नै यसलाई चाहिँ केही ध्यान आकर्षण गरेर यसलाई व्यवस्थापन गर्दा चाहिँ अति उत्तम हुन्थ्यो, र हामी यो रोड वरपरका बासिन्दाहरू पनि अब जनताहरू पनि हाँसी खुसी साथ अब हामी जिन्दगी बिताउने अवस्था हुन्थ्यो, र यो पहिरा त अब के गर्ने, यो त अब यो पुरानो के भन्छ यो परम्परागत कुराअनुसार यो मूल धेरै भएको कारणले पनि त्यही भएर नि यहाँ पहिरोजानी गर्दैछ, यो नि घटना अब घटना पुग्यो जस्तो लाग्छ। अर्को कुरा अब यहाँ रोडको व्यवस्थापन पनि अब त्यस्तै छ सर, अब त्यो गर्ने अब यो सम्बन्धित निकायले चाहिँ अब ध्यान गर्छ।